कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरका निष्कोट सन्तान हौ, जुन पुस्ताको बिच संसारमा तिमीहरू तारा जस्तै चम्कन्छौ। आमेन। हेर्नुहोस् त, कोले तारा जस्तै चम्कन्छ, खुसी हुनुहुन्छ? तारा जस्तै चम्कन्छ, याद गर्नुहोस्। त्यसैले तपाईँले पहिला बाउ आमा अभिभावक नौजवानहरू पहिला एकदम तयारी हुनुहोस् र बाल बालिकालाई तपाईँले सिकाउनुहोस्। आमेन। हामी यस दुनियाँलाई सिकाउनु पर्नेछ यार प्रिय, यस दुनियाँका मानिसहरूले होइन तर तपाईँ हामीले सिकाउनु पर्छ। मैले बारम्बार भन्ने गर्छु, जब एसएलसीको परीक्षाहरू हुन्छ, विभिन्न किसिमको क्लासको परीक्षा, वार्षिकीको परीक्षा हुन्छ, त्यसपछि बच्चालाई बाबाआमाले फेल भयो भने पिटेको पिटी गर्छ। किन पिटेको भने त नपढेर रात दिन टिभी हेऱ्यो, टिभी त्यो बच्चाले किनेर ल्याएको हो। मेरो छोराछोरी बिग्रिस भने बाबाआमा ल्याएर होइन र, मलाई त कहिले कहिले रिस उठ्छ र त्यो टिभी त बाउको टाउकोमा फोर्नुपर्ने। बच्चाले के ल्याएको हो, अनि बच्चालाई राति सकेपछि त्यसको काम त सिक्ने र टेक्ने मात्रै हो। ल्याइदिने बाउले, पिलाई खाने छोराछोरी, धान खाने मुसा, चोर खाने भेकुटा, हो कि होइन? अनि मेरो बा म चाहिँ यस्तो रे, मेरो छोरा पाठ्य भयो, मेरो छोरा छ्याङ खाने भयो, मेरो छोरा चुरोट पिउने भयो, मेरो छोरा तास खेल्ने भयो, तर बाउ आमाले नै चुरोट खाइदिन्छ। बच्चाले केही देख्छ अनि उसले कहिले काहीँ कहाँ बाउ आमाको मुखमा पुगेन। तपाईँलाई थाहा छ, दिबाङमा एकजना आर्मी भाइ थियो, अहिले जागिर गर्नुभयो। उसको बाउलाई आएर बुवा के छ हाल खबरमा, जागिरबाट आयो भने बसबाट झरेर सोल्टी के छ हाल खबर। त्यसैले बाइबलले के भन्छ, त्यस्तो छोरा जन्मेको भन्दा गर्भमा तुए उचित हुन्थ्यो। तपाईँ आफ्नो छोराछोरालाई बनाउन प्रयत्न गर्नुहोस्, चुरोट नखाइदिनुहोस्, तास नखेलिदिनुहोस्, छ्याङ नखाइदिनुहोस्, अशुद्ध कुरामा संलग्न नहुनुहोस्, मूर्ति पूजामा गरिदिनुहोस्, अनि मात्र तपाईँको बच्चा एकदम स्वच्छ बन्छ। आमेन। यदि तपाईँ तारा जस्तो चम्कन चाहनुहुन्छ भने यो वचनले भन्दछ, तारा जस्तो तिमी हुनेछ। आमेन। अनि तारा बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? यो त विश्वविद्यालयमा नै सिकाउँदै, म एक त एउटा डक्टरलाई चाहिँ ग्राउन्ड गराएँ, बङ्गलादेशको डक्टरलाई, उनीहरू रोल्पामा आएर चाहिँ ग्राउन्ड गर्नुभयो। मैले उहाँलाई भने कि चुरोट नखानु होला भने, उहाँ त चुरोट नखाइ सक्दैन। तपाईँ डक्टर जस्तो मानिसलाई चुरोट खानुभयो भने तपाईँ के शिक्षा दिनुभयो? उसले के भन्यो थाहा छ? हो, यो बत्तीको उदाहरण दिनुभयो, अरूलाई उज्यालो पार्यो, आफूलाई माथि दिएको अँ्यारो पार्यो। बाइबलले के भन्छ भने, आफूलाई अँ्यारो बनाएर पनि तर अरूलाई उज्यालो बनाऊ भन्छ। आमेन। याद गर्नुहोस् डक्टरको सल्लाह, याद गर्नुहोस् मास्टरको सल्लाह, मानिसहरूको सल्लाह सुन्ने हो, कति सुन्नुहोस् सुन्नुहोस्, दुईटा कानले सुन्दैन भने यताबाट पनि खोल्नुहोस्, अलि धेरै सुनिदिन्छ। परमेश्वरको वचन सुन्नलाई दुईटा कान मात्रै भएको हो, मानिसको कान कुरा सुन्यो भने अर्को ठाउँ पुवाल पार्नुहोस्। आमेन। त्यसैले मानिसको कुरा होइन, परमेश्वरको वचनले के भन्छ कि तिमीहरू हेर्नुहोस् त, यहाँ के भनेको छ, भयानक कुरा भनेको छ, हेर्नुहोस् हेर्नुहोस् है त। तपाईँ हामीले यो याद गर्नुपर्छ कि अनि गनगन अथवा बात विवाद नगरी सबै काम गर्दै जाऊ, कि तिमीहरू माथि निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बिचमा परमेश्वरको निष्फोट सन्तान खाऊ।
कस्तो जातिको बिचमा रे? टेढा बरालिएका जातिहरूको बिचमा सोझा र निस्को ठाउँ। आमेन। अनि भनिन्छन् दिन दिनै हाम्रो मान्छेहरू वृद्धि हुनेछ, दिन दिनै हाम्रो वृद्धि हुनेछ, दिन दिनै हाम्रो वृद्धि हुनेछ, कसैको कुरा नसुन्नुहोस्। हालेलुया। कसैको कुरा नसुन्नुहोस्। यो मण्डली स्थापना गर्दाखेरि म एक्लै आएको थिएँ, एक्लै लिबानदेखि हिँडेर आएको थिएँ म। अनि त्यहाँ बस्यो भक्तसरको टालमा, यतातिर जौको झुस मात्रै, यतातिर कोडोको भुस मात्रै, यतातिर मकैको खोस्टा मात्रै। अनि हामी प्रार्थना गर्छौँ, रुन्छौँ, तिनजना बाउले भन्नुहुन्छ तलबाट, भक्त भक्त खाना त यहाँ चिसियो, यसके बगान भिगारेर के गर्छ, के गर्छ मान। हालेलुया। तर त्यो कुरा नसुनेर हामी निरन्तरता अधिक बढ्यौँ। आमेन। अहिलेसम्म तपाईँले नबढेको भने होइन, तपाईँहरू पनि कसैको कुरा नसुनेर बढ्दै हुनुहुन्छ। हालेलुया। कसैको कुरा नसुने, मान्छेको कुरा सुन्यो भने अघि मैले भनिसकेको छ, अब तपाईँले विभिन्न डलर खायो, अमेरिकी धर्म मान्यो, कुलपुत्र पुज्यो, यहाँको संस्कार पुत्यो भन्यो भने, त्यो कुरा सुन्नुभयो भने अघि दुई बाउ छोरा र घोडा कहाँ गएको थियो रे? खोला पारी होइन, खोलै खोले उडा। आमेन। सुन्नुभयो भने कसैले संस्कार फुट्यो भन्ला, संस्कारको पछि नलाग्नुहोस्। आमेन। संस्कार के हो? संस्कार के हो? संस्कार भनेको अब हामी कटा जाने। आमेन। मलाई लाग्छ कि यो लिबाङको तित्रीकोटमा गुरुङ डेरा छ, त्यहाँ होम स्टे राखिएको छ डिस्ट्रिक्ट लेभल। त्यो गुरुङहरू र त्यो गुरुङ्गीहरू, यो अहिले नानीहरू लगाएको यस्तो घले चाहिँ गुरुङ्गी भेष हो है, पहिला त्यो पनि बिचमा आएर आएको हो, त्यो पुरानो संस्कार होइन, त्यो मखमल पहिला थियो, बिना सरेको ढाँचा नहुने स्वाद होइन। संस्कार गरेको त पहिला हाम्रो त ओडारमा बस्ने थियो, ढाकुर खाने थियो, अनि बाँसको फोप्टाले यसरी ढाक्ने त ढाक्ने, त्यस्तो थियो संस्कार। अनि अनि त्यो गुरुङ्गीहरूले घरले लगाए, घरले लगाउँदा लगाउँदै के लगाउने सिकेको थिए, साडी लगाउने सिकेका थिए, साडी लगाउने सिकेको मान्छे फेरि कुर्ता सेवाल लगाउने सिकेको थियो, कुर्ता सेवाल लगाउने सत्तामा अब उनीहरू अब सुट पोइन्ट टाइ 21 सतावटीतिर जान्छन् भन्दा त कसले के भनेछ, गुरुङहरूको संस्कार बचाऊ, अब बचाऊ रे तिनले त। हेर्नुहोस् आजकल त त्यो कुर्ता पनि फालेके, साडी पनि फालेर अब त्यो भेर्नेतिर लागिरहेछ। अब एउटा इतिहास एउटाले लेखेछ, तिम्रो मखमल त पछि आयो, त्यो फाल भन्यो भने के गर्ने, मखमल पनि फाल्नु, अब भाङ्रा ओर्ने, तिम्रो पितापुर्खाले भाङ्रा ओर्थ्यो भन्यो भने अब भाङ्रा ओर्नेतिर जाने, फेरि होइन तिम्रो पितापुर्खाले भाङ्रा त पछि बल्ल खोजेर चेता कुनै छैन खोलेर गराएको, तिम्रो त बाँसको कोप्टाले ढाक्थ्यो, अनि बाँसको कोप्टा पनि लगाउन सुरु गर्छ त्यसले, अन्तिममा के भन्छ, बाँसको कोप्टा त पछि भेटाएको त नाङ्गै पो थियो, तिम्रो पुर्खा त नाङ्गै, अब त्यो पोप्टा पनि थाल्यो भने हामी अदन र हप्पाको जस्तै हुन्छौँ। हालेलुया। त्यसले हामीलाई कुनै जातिको संस्कार बचाउनु आवश्यक छैन, जसले हामीलाई हिलोबाट ढपढपेमा दबाई राखेको छ, लाठाको संस्कार बचाउ भने माथिबाट तल तल उखाने जस्तै तलै खा, त्यही हो त्यो संस्कार, के भनेको रे,
तँ तल गुखा नै थिएस, गुखा म मात्रै हो बाख्रा, याद गर्नुहोस्। अबको परिवर्तनको सङ्घारलाई पक्रेर जानु भएन भने तपाईँ यति तल झर्नुहुनेछ कि जो दुनियाँमा चाहिँ क्यानेडाको जस्तो हुनेछ। मलाई भन्यो कि दसौँ वार्षिक उत्सव मनाउन जाँदाखेरि एउटा कार्ड लगेर जिल्ला विकासमा गयो, त्यहाँको सेकेन्ड एलडिओ साहब हुनुहुन्थ्यो दिपक जीसी भन्ने, गयो हामीले दियौँ कार्ड, सोफामा कुर्सीमा बसेको छ फन फन घुमेमा, त्यो चिठी रहेछ के भन्छ, प्रसाद जी धेरै राम्रो नमस्कार, बस्नुहोस् यो सोफामा, बस्नु त्यहाँ बस्यो हेर्नुहोस् है, म यहाँ त कुरा गर्न सक्छु भन्छ, गर्नुहोस् न सर के हुन्छ र बोल्नुहोस् न, हेर्नुहोस् यो क्रिस्चियन धर्म त आइआटी हो भन्छन्, अनि यो मादल बजाएर आराधना गरे भन्न, किनभने तपाईँको चर्चमा त ताइवान अनि जापानमा बनेको ड्रम सेट छ अरे, गिटार छ अरे, हँ यो त नेपालीपन भएन। मैले भने सर एकदम राइट कुरा गर्नु भयो सर, यो नेपालीपन बहुत मन छुने गर्यो, माधवको स्वरले मेरो मनै रुने भयो। तर म तपाईँलाई एउटा प्रश्न गर्छु सर, तपाईँले अहिले त्यो घुम्ने कुर्सीबाट टाइपिङ गरिराख्नु भएको छ, त्यो कम्प्युटर नेपाली पनि हो? तपाईँको जुत्तादेखि टाउकोसम्मको नेपाली पनि हो? मानिसलाई भ्रममा पार्ने के शब्द प्रयोग गर्नु त यस्तो साइक एलडी जस्तो मान्छेले, ओ सरी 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 पछि मलाई माफ गर्नु, माफ गर्नु, माफ गर्नु, माफ गर्नु, ल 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 ل